को क्योंकि फांसी आ रहे थे वो राइट ओए ओए खतरा सा दस्ते ट्रैक से गड़ा होला ओए ओ सुगर जो खतरा तो खतरा रही था सोचे को बंदा चे अली को थी कौन मेरे से बनूँ ना मुझे खतरा एक्सपेक्ट कर रहा थे जो सो अली साला फायदा होनी बो माला बंदा पनी हमरे ब्रो तो ले से लीड करते हैं उन्होंने ना हेट ये जो जान जान ढूंगा रहा है ऐसा सही हेट खतरना एक ला जो सोचे को तो सोचे रहने से बनूँ ना ये तो ठीक है अब आज तो ट्रैक लीड करने अन्य बोली पड़े चे प्रैक्टिस चल जाए हमरा हेट यहाँ से स्टैमिना खतरा रोल खेल जाए यार स्टैमिना खतरा जाए से यहाँ हेट ला शेट ठीक जा ऑल गुड पानी पानी आया भाई यहाँ से पानी पानी जानू पड़ने दे भाई गली दुई नंबर में सा अली कति पटाने हो क्या आप ये सर जान से क्या गन पड़ने ना तेरे स्पीड गए भंजे फिर बैलेंस बिगिन जगह डोंट डू ब्रो डोंट दैट वाज नाइस खतरा ला हम्बो सो अली साले ट्रेनिंग से गए रात सुमेले सके सम्म किन आज भर्खर आएको छ दिन बाइक सजिलो रेस हुनलाई होइन पावर ओभर भयो क्या यार है कन्ट्रोलै गर्न सक्ने पावर भयो क्या यो चाहिँ हाम्रो हेर्नु न ल खतरनाक छ चाहिँ सो गुड मर्निङ एभ्री वान अनि हामी चाहिँ अहिले पोखरा आइसकेको छौँ होइन अनि त्यही हो आउने बित्तिकै अब अलिकति हुन्छ नि काठमाडौँको कम्पेरिजनमा चाहिँ लास्ट टाइम महँगो रहेछ क्या लाइक यहीँबाट 2-3 किलोमिटरबाट ल्याउँदाखेरि 2000 रुपियाँ भनिदिएर क्या बाइक त होइन सो हाम्रो चाहिँ रोड लिगल छैन नि त किन रोडमा चलाएर ट्राफिकको त्यो हुन्छ नि झन्झटहरू गर्नु भनेर गाडीमा ल्याउँ भनेको त्यो मान्छेले फोनै उठाएन क्या सो ट्रान्सपोर्टवालाले अब 2000 भन्यो अनि अलिक महँगो भएन दाइ भनेको फोनै नउठाइदिएर क्या त्यसपछि त अनि अब बाइक त्यहीँ फँसिरहेको छ त्यहाँ जानुपर्ने हुन्छ फर्स्टमा चाहिँ ब्रेकफास्ट ब्रेकफास्ट गरौँ होइन अलिसाकोलाई चाहिँ उतापट्टि घिउमा तारेको छ हामीलाई चाहिँ अन्डा र यो टोस्ट छ अनि कुकिज भयो सो भ्यू देख्न सक्नुहुन्छ ट्याक्कल आएर वान अफ द बेस्ट भ्यू यो होटेलबाट चाहिँ ल होइन भाइ कसो लाग्यो त जर्नी म त हिजो बेलुका सुतिहालेको क्या लाइक धेरै कुरा सुरा नगर्ने औषधी खाइदिएँ त्यो भमिट नहुने त्यसमा सुतिएको क्या म चाहिँ सो त्यो आज जे होस् मजा आउनेवाला छ भनौँ न फर्स्ट डे अलिक टफ हुन्छ सेकेन्ड डे टफ हुन्छ थर्ड डेबाट चाहिँ बानी बस्दै जान्छ नि त त्यो हिसाबले ट्रेनिङ गर्नुपर्ने हुन्छ क्या हामी चाहिँ पहिला त्यहाँ चाहिँ खाउँ फेरि सेलाउँछ क्या सो अल राइट गाइज हामी चाहिँ अहिले हुन्छ नि त्यहाँबाट ग्यारेज जान आँटेको त्यहाँबाट चाहिँ अनि हाम्रो ब्रदरले हुन्छ नि हामीलाई गाइड गर्नुहुन्छ अरे क्या अनि त्यहाँबाट ट्रान्सपोर्ट जानु छ ट्रान्सपोर्टबाट ठ्याक्क बाइक उठाएर एकैचोटि आज प्र्याक्टिस दिनभरि ट्र्याक रिड गर्नु छ आज होइन स्ट्रक्चर रिड गर्नु छ कस्तो कस्तो के गर्ने भनेर आज एक दिन गाह्रो हुन्छ भोलि नि गाह्रो हुन्छ पर्सिबाट चाहिँ अनि हामी प्र्याक्टिस गर्नुहुन्छ क्या मजाले वी हेभ 6 डेज क्या 6 दिन बाँकी छ हाम्रो प्र्याक्टिस गर्नलाई मजाले नै पुग्छ होला क्या सो हाम्रो ट्याक्क लगाएर यहाँ लेफ्ट साइडमा हिँड्दैछौँ जुङ्गे दाई हाम्रो जुङ्गे दाईको ट्याक्सी चाहियो भने भन्नु होला होइन त लेफ्ट साइडमा भिजिट गर्नलाई यो जुङ्गेलाई सम्झिनु होला नम्बर म तपाईँलाई स्क्रिनमै छोडिदिउँला होइन जे होस् मिलाएर गरिदिनु हुन्छ क्या एकदमै अनि त्यही अहिले चाहिँ हामी त्यहाँ ग्यारेज जान्छौँ त्यसपछि तपाईँहरूलाई भेटौँला नयाँ नयाँ बाइक ल केटा हो बाइक आइसक्यो है ल अब यसलाई लिएर जानुपर्ने हुन्छ ट्र्याकमा खतरा पाराले ल हेलो गर्दै ल आउने बित्तिकै केटाहरू भेटिसक्यो यहाँ होइन त ल सो त्यही हो अहिले चाहिँ हामी निस्किन आँट्यो ल सो अहिलेसम्म त्यहाँ छ बाइकहरू सब प्याक भइसक्यो अब गएर डाइरेक्ट प्र्याक्टिस गर्ने अनि एउटा प्रब्लम आयो यार मेरो बाइकमा चाहिँ आइसिल अलिकति हुन्छ नि लिक गरेर रहेछ क्या यसमा त प्रब्लम छैन किनभने बाइक नयाँ हो नि त यो त यसमा चाहिँ प्रब्लम आयो क्या अलिकति यो अब ल्याएर बनाउनुपर्छ आजलाई प्र्याक्टिसमा चल्छ त्यो सङ्गीत तेल आउँदै लौ त सो अल राइट गाइज अहिले चाहिँ हामी ट्र्याकमा छौँ होइन अनि त्यस्तो गाह्रो पनि होइन इजी पनि होइन जस बानी बसेको छैन भनौँ ठिकै ठिकै छ जुन मैले सिकाएको छु त्यही जस्तै छ अलिकति डिफिकल्ट मात्रै हो ह यो के हो त्यही त नि ए अब यस्तै स्विच ब्यागहरू रहेछ यिनीहरू भनेर नर्मल भइहाल्यो कहाँ छ खोइ अनि बटरफ्लाई किन देखाउनु यहाँ छ त्यही अन्त बटरफ्लाईको म ल बटरफ्लाई ल बटरफ्लाई देखाइदियो ल अलिसाले भनेर ल अझै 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 क्लोजबाट ल ल देख्यो भयो अब खुस ल ठिक छ सो त्यही हो मेरो हात पुरै क्यामेरा छ यहाँको रेलाई यहाँ आज दिनभरि यसमै जान्छ भोलि पनि दिनभरि यसमै जान्छ क्या किनभने अब प्र्याक्टिस गराउनै पऱ्यो सो फाइनली गाइज हामी चाहिँ ट्र्याकमा पुगिसकेको छौँ होइन अब यहाँबाट चाहिँ अब यसो प्र्याक्टिस गर्नुपर्ने हुन्छ राइट बाइकले पुरै ओभरफ्लो हान्दा छ भने फुल हालिदिएको पेट्रोल समाउँ त त्यही के छ दाइ दिनकै ट्युनिङ चाहिन्छ फेरि बाइक
8 दिन लाई नै बुक गर्दै का गाडी लाने ट्युनिङ गर्ने चलाउने ओए खतरा छ त सबै ट्र्याक चाहिँ गडा होला ओए ओ यसो गर जो खतरा त खतरा रहेछ सोचेको भन्दा चाहिँ अलिकति कमै रहेछ भनौँ न मैले चाहिँ खतरा एक्सपेक्ट गरिरहेको थिएँ जस अलिसालाई फाइदा हुने भयो मलाई भन्दा पनि हाम्रो ब्रदरले चाहिँ लिड गर्दै हुनुहुन्छ होइन हैट यो चाहिँ जान जान ढुङ्गाले जस्तो छ है हैट खतरनाक ल जो सोचेको जस्तो चाहिँ हुँदैछ भनौँ न यतिको त ठिकै हो अब आज चाहिँ ट्र्याक लिड गर्ने अनि भोलिबाट चाहिँ प्र्याक्टिस चल्छ हाम्रो हैट यहाँ चाहिँ स्टामिनाले खतरा रोल खेल्छ यार स्टामिना खतरा चाहिन्छ यहाँ हैट आम्बो हेर्नु न ल शेट क्लच अलि हार्ड बनाउनु पऱ्यो यार ब्रदर ब्रदर ल ब्रदर त हिँडिदिएर क्या एकैछिन ल एकैछिन यसो टुप्पोमा हुनुपर्छ क्या क्लच एकछिन यो अलिकति टुप्पोमा बनाइदिउँ क्या सो द्याट है सही हो ल जस सोचेको भन्दा चाहिँ कमै रहेछ अब अलि साल चाहिँ कसरी गर्छ भनौँ न होइन बिग बोर कता हो सोध्यो गाइज ट्र्याक यही हो यसमा चाहिँ अब 5 दिन छ हामीसँग प्र्याक्टिस गर्नलाई लेसी के हुन्छ कसो हुन्छ होइन हैट हाम्रो हेर्दै बाटो हो भाइ सोचेको जस्तो सजिलो चाहिँ हुँदैन जे होस् अलिक गाह्रो त गाह्रै रहेछ हामीले त खतरा छ भनेर एक्सपेक्ट आएको नि त फेरि आम्बो यहाँ चाहिँ सब टेक्निकल मात्रै रहेछ यार यसो गरेर स्लाइड हान्यो होइन ल 4 किलोमिटर त पुरै अफरोडै अफरोड हो क्या हो सो यस्तो छ बाटो हैट ढुङ्गा रहेछ ढुङ्गा नभए चाहिँ खतरा हुन्थ्यो ढुङ्गा जानी जानी राखेको रहेछ क्या गाह्रो होस् भनेर चाहिँ मलाई जहाँसम्म लाग्छ है हाम्रो ब्रदरलाई अगाडि लिड गर्दैछन् है एक गियर बाइक त कामै छैन यार बिग बोरमा चाहिँ ल यतिको चाहिँ हो ल कहाँ कहाँबाट कहाँ कहाँ घुसार्ने नै अब 2-3 दिन लाग्छ टाइम ट्र्याक लिड गर्ने हैट गयो गयो ल यस्तो चढ्न त प्रब्लम भएन म त कोही म्या कुरी झन्डै लोड्यो यार खतरा आएको छ जस्तो यार खतरनाक रहेछ नि त ट्र्याक त म्या कुरी अहिले चाहिँ फर्स्टको 2 किलोमिटर चाहिँ स्टामिनाको रहेछ खेल अब यसपछि रुके हुन्छ यार थैट बानी बस्दै गस्तो भइहाल्छ हुन त त्यही पनि होइन गयो गयो ल टेक्निकल सिद्धि अब चाहिँ खोलाको बाटो होला होइन मलाई जहाँसम्म लाग्छ थैट जाउँ जाउँ ल यस्तोमा चाहिँ अब गयो हो सुत्यो गाइस गाह्रो त गाह्रो छ अलिकति ट्रेनिङ पुग्यो भने चाहिँ सजिलै हुन्छ भनौँ न होइन ट्र्याकै भएको रहेछ नि त यो पनि आमामामा यहाँ छ क्या कन्फ्युजन हेर्नु न कहाँ छिर्ने के गर्ने हैट आम्बो सही हो ल जस त्यो अगाडिको सेक्सन छ नि त्यो चाहिँ 2 मिनट जतिको रहेछ त्यो हान्यो भने चाहिँ सक्यो क्या मजाले अब यता त पावरले नै पेरिहाल्छ होइन अनि याद गर्नुपर्ने कुरो पावर बनाउँदा अगाडिको चक्का उठ्छ नि त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो क्या खतरा पारामा होइन हैट गाह्रो भयो त यार यसमा त केही पनि छैन यसो गर्ने ल यो चाहिँ अलिकति टेक्निकलै राख्दो रहेछ त्यहाँ खाल्टो खनेर हैट सही हो ल तपाईँको हाइट सानो छ भने चाहिँ नखेल्नु किनभने एकदमै डिसएडभान्टेज हुन्छ क्या
mau ada tuh biar na, hit, lah, shit, tiga, all good, shit, aunu pasah, aun, tuh mana, last day technical leg, kelar dari se 2 menit tadi, no worries, aunu pasah, ya, esok masih kini utahin deh nawa, nih race ko bela malah deh, apa utnu pasah ke, halo ki kartu yo, video. Tapi mana practice tuh ya, na. Tapi 2 menit terakhir last technical race itu ya, tuh. Last khatrenak race technical. Tapi orang cuali place aja ya. So tuh yo, jus. Brother ke video ada sih YouTube mah kunci alat aja, exam alat. Tuh kali suhu saya dimulai musim gugur lah tuh. Mil sama jalan ya. So tuh guys, abu kelar ke batu lah. Kosong lah, tapi apa? Oli selama aja abu din beri sih kunci. Jadi thake bani baru mah red bull sedul khara bani sih kono bani unjuk ya, kini bani apa? Ya berarti sih abis itu tolerasi sih. Lo brother jom jom, bangio? Lo bistar jom bistari, lo, ya itu local bani sih. So jilo unjuk ya, eh itu apa sih shit, mutu uta bani lo, jangan deh kagak ya. Saya lo, esok macam duit kah tuh, anu bersama ya kiri. So power the pill yes, teman sih. Ambo. Oh, jom beri sana ya tuh. Shit. Eh, khola jah betul lah. Ambo, ke khola lah. Shit. Malah gol tiga ribu sorry. Khola risa. Oh, esok macam power di nuna gak deh, esok main cari ke bani, unjuk power di nih. Ani esok macam esok kau nih agak dikurung nih guys tadi. Lo, ek tuh pun tahu muka bani aku deh na. Hait, gaya. Hait, jo. Dulu aneh bro le. Oh, gaya. Dari power kiri gak? Kyo esok? Kaya mana korban yang aku deh? Ya, ground race aja ya, toh. Ya, semuanya sakit sama. Bike start lah. Bike off aja, na. Kalian neutral aja, ya. Lah. Kuri. Ya, semuanya power di nuna, kayak main kuri. Bike tuh kontrol kan khusus aja nih. Kontrolnya baik, na. Terus mati aja, bapak nih aja na. Shit. Sugar. Shit. Khatarnak sih ya. Yo balu aja khatarnak lah ya orang bandar. Mau nikah mana mau dekat training camp lah ini toh. Balu nama kuda sih toh. Ini sekarang camp nak sejauh Hit, pani ayo boy. Ini se pani jangan berani deh. Baik kali dua nomor masa. Kali kau tiupan nih, oke? Apa sarra jangan sih. Kau gak nomor deh na. Terus speed kau, bener. Firi balance begini juga. Hit, oke. Oke. Ini kata saya pani ride boy alun ya. Yang ekspedisi bike lori mana kau firi. Baik tapi aku bos tenaga, air filter, air panas, sirus, istana yang tena. Yang tu break, handuk gear break, right? That was good, right? Sorry Allah. Jom jom bro jom. Ambo. Kita di sana. Baik baik. Tahu. Dragon hasilnya ya. Apa yang tahu mau bertanya saja. Ini sudah normal lah ini. Sudah yo. Ya yo track masih dari technical loh so. Technical mana kerja? Kau pun baru cuci pun ni ada tu nih double. Just
ओभर कन्फिडेन्स भएर चाहिँ खेल्नु भएन हैन सकेसम्म चाहिँ काम हुनु पर्छ के ट्र्याकमा राइट हो यो हो नि त पारा ल मजा चाहिँ मजाको छ उफ गुड क्या पानी देखेला यार भातै खाएछ नि आज ब्रेकफास्ट खाने बित्तिकै निस्केको यहाँबाट कहाँ हो काम अब सो त्यो गाइस कस्तो लाग्यो तपाईँहरूलाई ट्र्याक त छिटिसक्यो क्या यति हो ट्र्याक यही हो ट्र्याक चाहिँ अब कस्तो लाग्यो के लाग्यो होइन त्यो चाहिँ तपाईँहरूको इच्छा भनौँ न के छ कसो छ अलिसला ट्रेन गर्नुपर्ने हुन्छ चार दिनभित्रमा यार हैट हु नवाज नाइस खतरा ल हु नागबाट सिङ्गा नै झऱ्यो माथ अनि सो अलराइट गाइज अहिले चाहिँ हामी खाजा खान आएछौँ होइन अनि खाजामा त्यही अन्डा सन्डा यताउता छ अरे अनि कस्तो भइरहेछ अयो सो त्यही हो बाइक अलिकति अब लास्ट दिनमा चाहिँ बनाउनु पर्छ लगडा हो ल एकजना कहाँ ब्लगर उत्यो एकजना चाहिँ ब्लगर उयो आएँ सो त्यही हो अब एकछिन प्र्याक्टिस गरौँ होइन अनि त्यसपछि भोलिबाट चाहिँ बिहानै भात खाएर बिहानै सबै उ भयो बिहान आयो हामी ब्रेकफास्ट गऱ्यो अनि यता आइहाल्यो क्या बाइक साइक लिएर त्यही मिस्टेक भयो भनौँ न खाना साना खाएर आएको भए अझै राम्रो हुन्थ्यो क्या सो सबसे गाह्रो पार्टहरू भनेको चाहिँ यही यहीहरू हो कि यो ढुङ्गा छ नि जुन यसमै चिप्लिन्छ क्या यो पो यसरी स्लाइड हाने यसरी त्यसपछि यहाँबाट पावर लिइहाल्यो है सो त्यही गाइस अलिकति अब गाह्रो भन्दा नि ट्रेनिङ पुगेन भनौँ न हामीलाई चाहिँ किनभने अब भर्खर भर्खर आएको भनौँ आएको एक डेढ घन्टा भएको छैन मान्छेले यहाँ सुनाउनु थालिसक्यो रेस त मैले जित्ने हो भन्छ क्या त्यहाँ जसले जित्यो नि मतलब छैन हामीलाई चाहिँ वी केम हियर फर एक्सपिरियन्स क्या होइन जसले जित्यो पनि हामीलाई त्यस्तो बाल फरक पर्दैन क्या सो अलि साह्रो ट्रेनिङ चाहिँ गराइरहेको छु मैले सकेसम्म किनभने आज भर्खर आएको छ दिन बाइक छ रेस हुनलाई होइन पावर ओभर भयो क्या यार है कन्ट्रोलै गर्न नसक्ने पावर भयो क्या यो चाहिँ हाम्रो हेर्नु न ल खतरनाक छ जे होस् को केटी फसिरहेको छ त्यहाँ हो हैट हो एक हान्नु पऱ्यो हो पावर हेर्नु न म्या कुरी हैट म यहाँ अझै अब्जर्भ गर्दैछु क्या ट्र्याकलाई यहाँबाट यसो गर्ने सही मजाले ल केही पनि हुँदैन सबसे धेरै फस्ने चाहिँ यहीँ हो क्या मान्छे सो के दुई तिन मिनटको उसमा छोडिन्छ अरे बाइक चाहिँ अब यता गयो यसरी आयो गाई अलि हाइट पुग्ने नपुग्ने मान्छेलाई चाहिँ गाह्रो हुन्छ यो सो त्यो गाइस मजा त मजै छ उ यस्तो हुन्छ है यहाँ एकरी देख्नु पनि स्टार्टअप हो क्या 3-2-1 3-2-1 देख्नु भएन के हुन्छ यति मात्र गाह्रो हो क्या त्यसपछि त फेरि मजाको छ हैट ओए ओए हात गल्यो यार खाना नखाएर पनि होला अलिकति डट टेम्पलमा पनि मेरो यही भएको थियो क्या मिस्टेक चाहिँ रेसको बेलामा खाना खानुपर्ने हुन्छ क्या जहिले हैट राम्रो जाउँ न होइन तपाईँहरूलाई ट्र्याक देखाइदिउँ फुल भिडियो त हाल्नु पऱ्यो नि हामीले सुतेको गाइस कस्तो लागिरहेछ तपाईँहरूलाई यसो भन्नु होला होइन अहिले चाहिँ म ट्र्याक रिड गर्दैछु फेरि पनि अघि एकचोटि आएँ अनि अलिसालाई एकछिन यसो ट्र्याक रिड गराइदिएँ त्यसपछि फेरि अर्को ट्र्याक रिड गर्दैछु क्या अहिलेलाई चाहिँ ट्र्याक रिड गर्दै बसौँ यसो भयो यहाँ फेरि सार्प टर्निङ छ क्या यसरी यस्तोमा चाहिँ सबै तपाईँको पावर र अलिकति ब्यालेन्सिङको खेल हो क्या सो यहाँबाट चाहिँ अब ट्र्याक फेरि इन भयो यता जाने यसो गरेर ल मजाले होइन हैट अलिसाको बाइक तर लास्ट युन छ यार यो आम्बो सो गरेर हेर्नु न ल
खतरा छ के छोकेडाहरु जस फ्रेन्डली रे सजना अघि त्यो अगाडीको जुन थियो नि रातो लाउने जर्सी उले पनि फर्स्ट ल्याप चाहिँ मलाई हनाइदियो के यो चाहिँ यस्तो यस्तो छ भनेर सिद्धो ट्र्याक अब चाहिँ यहाँबाट चाहिँ यसो ढुङ्गाहरू आउँछ क्या त्यसपछि अनि सिधै खोला निस्किन्छ यहाँबाट यो ट्र्याक चाहिँ तपाईँको यहाँबाट यसरी ट्र्याक लाएर ल यहाँबाट उहिले उही दुई तिनमा मजाले कुदाउनु पर्ने हुन्छ यहाँ चाहिँ ओइ मास छोड्पो ओइ मास छोड्पो ऊ त छोड्पो अभि कत्रो रहेछ कोब्रा अभी भन्न खिचिनँ मैले है अभी माफ गरिदेऊ यार भगवान् माफ गरिदेऊ है छुट्यो गाइस यहीँ हो ट्रेल चाहिँ खतरनाकै भयो त यहाँ ऊ यहीँ हो खाल्टै जरा यसरी बाहिर जाने हो क्या भित्र जानु हुँदैन यसपछि फेरि अब सिधा बाटो आउँछ यहाँबाट रोड निस्किन्छ नि त त्यसपछि है यता हो कि उता हो यो त होइन यार उता चाहिँ रहेछ म्या कुरे हैट हावा यता चाहिँ रहेछ नि त यसो गर्ने यहाँ चाहिँ रहेछ ओए पावर बडी भयो यार उहिले हान्दैछ अगाडिको त यता कता जम छ क्या ऊ यहाँ जम छ है हो यहाँ यसो गर यहाँबाट गियर ब्रेक हान्यो अच्छु छुट्यो प्र्याक्टिस चाहिँ अब गर्न चाहिँ गरियो यता यसरी खोलै खोला हान्नुपर्छ यार एक्लै त झ्याउ लाग्दो रहेछ क्या अलिसालाई पनि लिएर आउनुपर्ने यहाँबाट यसरी खोलै खोला है हो यो खोलै खोला यो पुरै खोला तर्नुपर्छ क्या उहिले हान्दै हिँडौँ भने फेरि बाइक लडेर अहिले अफ भइदियो भने झन् अर्को तनाव हुन्छ यार हो यता अब फेरि युटर्न लिनुपर्ने हुन्छ हामीले यसो गरेर गियर डाउन है त्यसरी स्वर हो यही हो क्या हाम्रो ट्रेल चाहिँ ल चार पाँच दिन प्र्याक्टिस गरेर पुग्छ यहाँबाट फेरि खोला अच्छा सो यति नै हो लाग्ने टाइम चाहिँ है हातै गल्यो यार खतरनाक सो यहाँबाट चाहिँ मैले अलिसाको लागि पनि हुन्छ नि प्र्याक्टिस हुन्छ भनेर लिएर आएको तर मेरो माइकमा चाहिँ प्रब्लम आएर मैले यहाँबाट चाहिँ हुन्छ नि लाइक बोल्नै पाइनँ क्या सो भोइस ओभर गर्दैछु होइन के भयो कसो भयो भनेर म यहाँबाट भन्छु अनि अगाडि चाहिँ अद्वीप गुरुङ छ हाम्रो ट्याक्कल आएर हाम्रो भाइ हुन्छ नि लिड गरिरहेको छ अगाडिबाट बिचमा अलिसा छ अनि त्यसपछि चाहिँ म छु क्या किनभने अलिसाको पछाडि मात्रै बस्नुपर्ने हुन्छ म जहिले लड्यो छोड्यो भने चाहिँ हुन्छ नि मैले नै उसलाई उठाउनु पर्ने हुन्छ क्या सो त्यही भएर अलिसा एक दुईचोटि माटोतिर लड्न चाहिँ लड्या थियो त्यो क्लिपहरू पनि भोइस ओभर नभएर चाहिँ मैले राम्रो नै नभएर हुन्छ नि काटिदिएको छु क्या सो अलिसा देख्न सक्नुहुन्छ जी जानले प्र्याक्टिस त गर्दै थियो तर योपालि चाहिँ अलिकति हुन्छ नि लाइक इन्डिभिजुअल ट्रेल रहेछ मजा चाहिँ मजाको छ क्या अलि एक्स्ट्रा छ भनौँ न सो त्यही हो कस्तो लागिरहेको छ तपाईँहरूलाई भिडियो हेरेर गाह्रो छ कि सजिलो छ भनिदिनु होला अनि त्यही हो हान्न त अब अदिप अगाडि देख्न सक्नुहुन्छ होइन खतरा हान्दा छ अनि बिचमा चाहिँ अलिसा छ अनि म यहाँ लास्टमा छु क्या म जिआर चलाइरहेको छु अनि भोलि चाहिँ हाम्रो अर्को बाइक पनि आउँछ सो योपालि चाहिँ हामीले अलिकति एक्स्ट्रा केही गरौँ भनेर नि हुन्छ नि तिनवटा बाइक लिएर आएको छु क्या भाइ पनि आएको छ नि त सो अलिसाले देख्न सक्नुहुन्छ खतरनाक हान्दा छ त्यहाँ हान्न चाहिँ अलिकति अब टेक्निकलतिर चाहिँ अलिकति गाह्रो छ भनौँ न यसलाई पनि होइन सो त्यही हो जो 4.5 किलोमिटरको 5 किलोमिटर भनौँ टोटल हाम्रो एक ल्याप चाहिँ 5 किलोमिटरको हुन्छ भने 5 ल्याप रहेछ यो रेस चाहिँ 25 किलोमिटर चलाउनु पर्ने हुन्छ क्या टोटल त्यो जङ्गलहरू चाहिँ 5 चोटि हान्नुपर्छ एउटै ठाउँ चाहिँ अनि त्यही भएर चाहिँ अलिकति स्टामिनाले चाहिँ रोल खेल्छ होइन सो त्यही हो यति नै हो हाम्रो ट्र्याक चाहिँ देख्न सक्नुहुन्छ अदिप अगाडि छ अलिसा यहाँ चाहिँ राम्रो छ भनिदिइरहेको छु मैले अलिसालाई चाहिँ अनि हाम्रो फ्यान भाइहरू ल खतरनाक छ है हाम्रो दाई हुनुहुन्छ यतापट्टि यो त्यहाँ छक्क परेर हेरिरहनु भएको छ त्यहाँ देख्न सक्नुहुन्छ बाइकमा अलिकति इस्यु आएको थियो क्या त्यही भएर अनि
So teh yo, apa yang aku baca sih, kami ferry Adip pun mau sih agari jansam kayak so eksin practice orang lagi. Agari dengan soknu unjuk tapi lain, na, ambro Adip sih tag kelar, agari lead kau desa, kami tuh jangan mati semai lize. Ani teh khola ke parta ferry practice orang kayak, lakukan mungkin 3 lap jadi ani saya kata, ani upan ya abo eksin unjuk ni practice orang mana, tuh jangan mazali ini rasu, dengan soknu unjuk mau khidbari andi rasu, Adip utar dahir rasa, mungkin shortcut andi rasa, agak kena practice under race ini nanda, ante baru sih, so yang sih jump sih tag kelar, dengan soknu unjuk. Dua channel mustahil jom panir aja, jadi sih, aku video graf pada ya, lihat sih, tapi video kisde sih, kan? So by fan by air pun yuk, dengen sakno unca, so ya video graf pada ilu, side bolat mau cale foto kisde sih, kan? So lagi ke jun trail, amli pedis kari kudu teh trailo unca sih, taro yo palisi alih kudu unca, ni rider fork bora mau jaya rasa dengen sakno unca, by kaya aja alih doka di rasa bicara, by mau bandar alih kudu mata sianu so, tuh jun lagi pakar tuh amli bike dengen mana, ulah sih disqualify anda sih, kini ani bane mana ini bane, taro ekdom ini ramu calon dega. Uche one of the tyaha maile dekheko one of the best rider bhanum na ekdam dedicated bharau garirathyo tara discipline ma bhayena bhanera chha ulai nikaldecha ka disqualify gardecha so bhaneko chha mannu parne re tya na ta fer disqualify gardincha ekdam yaad rakhnu hola yo kura haru chha haina so adip agadi ho purai aile chha ma first ma audha khari yesto thaina ni ta gau haru tei bhara aile chha aba majjale gaira chha first ma chha purai balwa balwa matra bhara practice nagare bhara chha alikati huncha ni chiplo thyo ka so yaha bara chha hami speed ma janu parne huncha dekhna saknu huncha haina pahila ko bhanda speed pani badhyacha ka So teh yo, adip agadi koi rasa mustahil ya, abo pani pani bor calon bani, untuk taruh mau pani sih calon di naga, kini agi nih tiga jodoh ani saya kata, teh barom mau jadi side bora ini jadi seri, kini pani bor calon wakko bisa ya, teh kan mau jadi adip pura bisde koi rasa, tidak dingin sakno unca, mau jadi ani side bora ini, kini 4-5 jodoh mau practice koi saya, teh kan agi nih. So कस्तो लागिराछ भिडियो तपाईहरुलाई ट्र्याक त्यस्तो गाह्रो पनि छैन त्यस्तो सजिलो पनि छैन बानी चाहिँ बस्नु पर्छ के अनि यो पाली चाहिँ 250 सीसी मात्र खेल्न दिने रे अनि मेरो चाहिँ तीनटै बाइक है 300 सीसी को छ के त्यही भएर अलिकति गाह्रो पर्न गयो हैन सो भोलि आउँछ अपडेट चाहिँ के गर्न आटेछु कसो गर्न आटेछु भनेर सो अदिपको बाइक हेर्नु नि त चिप्लेर आमामामामा ल गयो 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 केटो ल सो म चाहिँ किन अगाडि जानु भनेर फेरि ब्रेक हान्ने उ अगाडि गयो अनि फेरि म पछाडि आएको के किनभने यो रेस हैन नि त यो त हैन अनि हाम्रो चाहिँ हुन्छ नि दुई दुई मिनेटमा चाहिँ एउटा राइडर छोडिन्छ रे रेसको दिन चाहिँ त्यही भएर यहाँबाट फेरि लेफ्ट लाग्नु पर्ने हुन्छ ट्याक चिप्लाउँदै मेरो चाहिँ पावर बढी भएर उतैसम्म जान्छ कि अलिकति पावर बढी छ नि त त्यही भएर साइडबाट गएँ मलाई सो त्यही हो बाटो सबै एउटै हो म चाहिँ अब भिज्छ भनेर बिस्तारी किनभने लास्टै लुगा भिसकेको थियो म जाने पुरै क्याक क्याक गरिरहेको थिएँ क्या सो बेलुका पुरै गाह्रो हुन्छ भनेर मैले चाहिँ भिजिनँ पानीतिर सो त्यही हो गाइज कस्तो लाग्यो तपाईँहरूलाई होप यू गाइज लाइक द भिडियो होइन सब्सक्राइब गर्नुहोला सबैजनाले खतरा खतरा कन्टेन्ट आउँदैछ तिनवटा बाइक मगाउनुको कारण चाहिँ हामी घान्द्रुकतिर पनि लाग्दैछौँ क्या त्यही भएर चाहिँ अलिकति हुन्छ नि लाइक एक दुई दिन कुर्नु होला हामी पोखराको दुई तिनवटा ट्रेल हानेर अनि घान्द्रुकतिर लाग्छौँ म अनि अलिसा अनि दिवस भाइ चाहिँ सो यो बाटोमा हामी दुईजना हेर्नु है पुल बटारी नै जान्छौँ हामी ल खतरनाक छ जिवस ठाउँ चाहिँ यो अब हुन चाहिँ एउटा गाउँ जस्तै हो सानो अब जो त्यहाँको मान्छेलाई पनि फाइदा हुन्छ भनेर चाहिँ त्यो ठाउँमा चाहिँ रेस गराएको हो क्या हामीलाई त फाइदा भइहाल्यो किन नेचुरल ट्र्याक भयो यो चाहिँ अनि अब त्यहाँको मान्छेलाई चाहिँ हामी गयो भने अब व्यापार हुन्छ नयाँ ठाउँ अब मान्छेहरू धेरै आउँछ नि त त्यही भएर चाहिँ त्यसरी फाइदा हुन्छ यो ठाउँमा रेस राखेँ होला मलाई जहाँसम्म लाग्छ चाहिँ ल यहाँ अब अदिपलाई चाहिँ मैले ट्याक्क उसको भिडियो आउनु होला भनेर मैले खतरा ओभरटेक हान्दैछु हेर्नु है यहाँबाट सिधै जान्छु होइन म ट्याक्क अदिपलाई अब ओभरटेक हालेर म फान हिँड्छु क्या म चाहिँ यहाँबाट ले सो त्यही नै हो ट्र्याकहरू त्यस्तो गाह्रो छैन सजिलो पनि छैन जो प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन सो कस्तो लाग्यो तपाईँहरूलाई पनि यसो भनिदिनु होला अनि त्यही हो है त म चाहिँ फान गइरहेको छु देख्न सक्नुहुन्छ होइन सो भर्खर जो गएको देख्नुभयो नि तपाईँहरूले होइन उसलाई चाहिँ डिस्क्वालिफाई हानिसकेको छ भने नमाने भएर होइन अनि त्यही हो यो रेस चाहिँ अब खेल्ने नखेल्ने जस्तो कुरा भइरहेको छ क्या किनभने अलिकति हुन्छ नि हाम्रो तिनटै बाइक 300 सिसीको छ 250 सिसी मात्रै खेल्न नपाउने रे क्या त्यही भएर अलिकति गाह्रो भयो अब हेरौँ के हुन्छ होइन अनि त्यही हो हामी अहिले मस्तले भ्यू हेर्दै बसिरहेको छौँ अब राइड जाने बेला भइसक्यो आजको लागि चाहिँ यति नै के कसो लाग्यो भनिदिनु होला होइन अनि त्यही हो दिवस भाइ के भनिदेऊ ल हाम्रो भाइ पनि आज बाइक आउँदैछ है बाइक ट्रान्सपोर्टमा आइसक्यो लिन मात्र जानु बाँकी छ तिनवटा बाइक हुन्छ तिनजना मान्छे खतरा राइड हुनेवाला छ क्या होइन त ल अनि खोइ बाइकको हेलमेट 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 लिएर छिटो बाइकको हेलमेट पनि ल्याउँछ ल तल रहेछ यार लाइक मेरो जुन ग्रे कलरको हेलमेट थियो नि त्यसमा नयाँ गक्स हाल्दैछ क्या खतरा हुनेवाला छ ल त्यही हो त आजको लागि चाहिँ यति नै बाई बाई ल बाई भनिदिऊ